मान्य सदस्यहरूले उडेर आउने र भारतबाट आउनेहरूको बिचमा अलिकति विभेद गरियो कि भन्ने ढङ्गले पनि कुराहरू गर्नुभएको छ. कुनै विभेद गर्ने सरकारको मनसाय छैन, तर अलिकति फरक व्यवस्थापनमा फरक के छ भनेदेखि विदेशबाट हामीले हाम्रो क्षमता अनुसार हाम्रो क्वारेन्टाइनको हाम्रो होल्डिङ सेन्टरको क्षमता अनुसार नियन्त्रित ढङ्गले ल्याउन सक्छौँ. तर भारतबाट मान्य सदस्यहरूले अनुमान गर्न सक्नुहुन्छ फागुन के अरे जेठ 15 गते एक दिन मात्रै 19,800 भन्दा बढी नागरिकहरू एकैचोटि एउटा गौरीफन्टा नाकाबाट मात्रै 6,300 भन्दा बढी ठुलो सङ्ख्यामा आउनुभयो. 6,300 एउटै ठाउँबाट प्रवेश गर्दा उहाँहरूको व्यवस्थापनका निम्ति हाम्रा क्वारेन्टाइनहरू तयार नभएको यो यथार्थ हो. तर पनि हामीले यस बिचमा त्यसको व्यवस्थापनका निम्ति हरसम्भव प्रयत्नहरू गरेका छौँ. अहिले त्यो सङ्ख्या क्रमशः घट्दै गएको छ. यस बिचमा 14 दिनको अवधिभित्र उहाँहरूलाई क्वारेन्टाइनमा राखेर प्रत्येकको परीक्षण गरेर मात्रै यदि उहाँहरू सङ्क्रमित हुनुहुन्छ भने उपचारको दिशामा पठाउने र सङ्क्रमित हुनुहुन्न भने सुरक्षित ढङ्गले होम क्वारेन्टाइनमा पठाउने गरी काम भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु. आउने बाटो नै फरक भएको कारणले अलिकति त्यसमा हामीले गरेका विधिहरू फरक रहेका हुन्, नभए आफ्ना नागरिकहरूप्रति विभेद गर्ने कुनै सोच छैन भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु.